हामी श्रेष्ठ मानिस सभ्य विकसित, हामी श्रेष्ठ मानिस सभ्य विकसित र नै मानिसले आफ्नो सभ्यतामा गर्व गर्छ। मान्छे सभ्य हो र नै, मान्छे सभ्य हो र नै यहाँ निरहीलाई बलात्कार र हिंसा एकैचोटि गर्छ। मान्छे सभ्य हो र नै यहाँ एक निरहीलाई बलात्कार र हिंसा एकैचोटि गर्छ। यस सभ्यताको जङ्गलमा मान्छेले मान्छेकै शिकार गर्छ। यस सभ्यताको जङ्गलमा मान्छेले मान्छेकै शिकार गर्छ, मान्छेले मान्छेकै खुन खान्छ। धर्मको नाममा, जातको नाममा, रङको नाममा, धर्मको नाममा, जातको नाममा, रङको नाममा मान्छेले मान्छेलाई नै भेदभाव गर्छ। कति सुशील सभ्य मान्छे उता पर निकै पर जङ्गल असभ्य छ। जङ्गल असभ्य छ र नै त्यहाँ कुनै बलात्कार हुँदैन, त्यहाँ कुनै हिंसा हुँदैन। आफ्नै जातिको निम्ति कुनै खुन, कसैले खुन खाँदैन, कसैले कसैलाई शोषण गर्यो भनेर विद्रोह गर्नु परेको कुनै इतिहास छैन। जङ्गली पशुहरूले कहिले ठाट्दैन, कहिले भ्रष्टाचार गर्दैन, कालो कानुन बनाएर कहिले सिमाना गोली हिँड्दैन। यता सहरमा बस्ने सभ्य मान्छेहरूले कहिले सभ्यताको नाममा, कहिले विकासको नाममा पृथ्वीलाई खाइरहेका छन्। पृथ्वीमा रगतको सिमाना कोर्दै रक्तम्य बनाएका छन्। धन्यवाद।